बिजोक भयो तर आज लगाएको वाला भिडियो हालेको कस्तो पहिरोका हो भाइ अगाडि पहिरोका होइन गाडी झरे So alright everyone, hello and namaste from the light of Asia and it's me Utsav Vlogs. सबैजना सन्चै हुनुहुन्छ होला and next day a big vlog guys. आज हामी लङ टुर जाँदैछौँ. हामी जोडेपछि हाम्रो पछाडि छ मिस्टर लाक्पा शेर्पा. So आज बुलेटमा जान्ला हो दुईजना अनि आजको हाम्रो डेस्टिनेसन फिक्स छैन कता छ भनेर पहिला पेट्रोल हालौँ हामी कुरा गर्दै जान्छौँ अनि दुईजना बाइक किन नल्याएको भन्दाखेरि चाहिँ लाक्पाको बाइकमा चाक दुख्छ मेरो बाइकमा ढाड चाक हात सब दुख्छ अनि त्यो कारणले हुँदाखेरि चाहिँ बाइक नल्याएको यो ऐना त निकाल्नु पर्छ यार मैले अघि टाइट कसेको भएन निकाल्दिम यार बरु केले सो अब पेट्रोल हालौँ अनि त्यसपछि भेटौँला है त फुल हाल्दिउँ है हामी अहिले कलङ्की आइसकेको छौँ र म भ्लग अहिले धेरै गर्दिनँ म थानकोट कटेपछि मात्रै गर्छु र आजको अपडेट्सहरू के छ त्यसपछि मात्रै भन्छु किनकि म यो भ्लगहरू भनेको एडिट गरेर हाल्ने भनेर सोचिरहेको छु हन्डाको 2टा भिडियो अझै बाँकी छ सुरुमा त्यो कम्प्लिट गर्छु आज गएर एडिट गरेर भोलि नै हालिदिन्छु त्यो भिडियो एभ्रीवान हामी नागढुङ्गा चेकपोस्ट आइपुग्यो ल अब यताबाट चाहिँ यात्रा सफल रहोस् यहीँ फर्किने बेलासम्म घरको गेटसम्म है र आज हामी लाक्पा र म चाहिँ हाम्रो प्लान भनेको यहाँदेखि पोखरा टु कुसमा छ लेट्सी कहाँसम्म हामीले भ्याउँछ हामी त्यहीँसम्म आज हाम्रो यात्रा गर्नेछौँ र आज बुलेट छ यो चाहिँ हाम्रो दाइको बाइक हो थ्याङ्क यू सो मच दाइलाई पनि बुलेट किन ल्याएको भन्दाखेरि भित्रीमा डबल लोड अघि मैले भनिसकेँ भित्रीमा एकदमै गाह्रो हुन्छ र आजको भ्लग चाहिँ म चाहिँ एकदमै हुन्छ नि एकदमै क्याजुअल बनाउने छु एनसी एकदमै धुलो माटो छ अघि त पानी पनि परिरहेको थियो एन्ड दिस इज द फर्स्ट टाइम एउटा मेरो हुन्छ नि लङ राइड भनेको लङ यो बुलेटमा भइरहेको छ र अर्को कुरा भनेको आज मौसमले पनि अलिकति भाइब त दिइरहेछ तर पानी पर्छ भन्ने डर छ किनकि हामी दुईजनाले नै रेनकोट बोकेको छैनौँ ओठ लाग्नुपर्छ अहिले पानी पऱ्यो भने अनि लाक्पालाई कस्तो भइरहेछ गर्नै पर्ने पर्यो नि होइन यहाँदेखि मुगलिनसम्म म मुगलिनदेखि पोखरासम्म लाक्पा होला त्यहाँदेखि फेरि आधी बाटो कुसमाको आधी बाटोसम्म म होला त्यसपछि कुसमासम्म फेरि लाक्पा गाडफाड हुने भयो सो त्यही हो म मिलाएर भिडियोहरू दिन्छु म अनि यो भिडियोहरू चाहिँ म एडिट गरेर हाल्दिहाल्ने हो क्या त्यसैले म क्याजुअल बनाउँछु है यो भिडियो चाहिँ सो सेम लभ गाइज अनि हाम्रो लाक्पा शेर्पालाई पनि माया देखाइदिनु दुवैलाई माया देखाइदिनु आज दाजु भाइ टक्क लाएर बुलेटमा कबीर सिंह भन्दै हिँड्दै हो नेपाली कबीर सिंह हो आज त केही खाएको छैन मैले त चिया खाएर आएको यार ठिक छ अब यहाँबाट सिधै उता गएर ब्रेक लिनुपर्छ मुगलिनतिर आज हाम्रो नन राइड हान्ने प्लान छ अनि त्यही मेरो हेल्थमा चाहिँ अलिकति प्रब्लम भइरहेको छ कि अनि मलाई चाहिँ अलिकति अनकम्फर्टेबल पनि भइरहेको छ त्यस्तो मेजर प्रब्लमहरू होइन बट माइनर प्रब्लमहरू भइरहेको छ कि हेल्थमा अनि मलाई अलिकति राइड गर्न पनि रमाइलो त भइरहेछ तर त्यो इन्फेक्सनले गरेर अलिकति अनकम्फर्टेबल भयो भनौँ न आधै गरौँ यात्रा सुरु हुँदै गर्छ बाटोको दृश्य देखाउँदै गर्छु त्यहाँको बाटो चाहिँ अलिकति नराम्रो छ नराम्रो भन्न चाहिँ मिल्दैन अन्डर कन्स्ट्रक्सन छ सो यस्तो हिलो माटोहरू छ के गर्नु जति गऱ्यो नि 6 महिनामा टिपरहरूले गाडफाड बनाइहाल्छ यो बाटो पहिलाको जस्तै चिसो मौसममा यस्तो राइड गर्न यस्तो रमाइलो भइरहेको छ झन् आज बुलेट हाइट कबीर सिंहवाला भाइ भइरहेको छ कि क्या हो सो हामीले चाहिँ बुलेट हेलमेट चाहिँ ल्याएनौँ यस्तै हुन्छ यहाँ हाइवेतिर चाहिँ कर्नरतिर म चाहिँ टिपर ड्राइभरहरू ठुल्ठुलो गाडीको ड्राइभरहरूलाई के रिक्वेस्ट गर्छु भन्दाखेरि सिधा बाटोमा ठिक छ त्यसरी आउनु कर्नरतिर चाहिँ त्यसरी नआइदिनु होला कर्नरतिर हामी जाने होइन यहाँ खाल्टोतिर मात्रै हो सिधा बाटोमा त एटलिस्ट अगाडिबाटै देखेर साइड लगाउन सकिन्छ नि कर्नरमा त ब्लाइन्ड हुन्छ देख्दै देख्दैन हो यसरी के यसरी नगर्नु र यस्तो गर्नु कसैले यस्तो गर्नुभयो भने पनि नकुट्नु होला होइन रेस्पेक्ट राख्नुपर्छ हरेकजनामा गाह्रो छ नि सबैलाई होइन त लाग्पा रिक्स छ नि हाइवेमा है लाग्पा रिक्स छ गाइज नबिसी ओर्ली नै टाइम लागिरहेको छैन एकदमै स्लो स्पिडमा गइरहेको छौँ त्यही माथि बुलेट हो पछाडिको यो ब्रेकमा ड्रम ब्रेक छ नि त नि पछाडि अनि त्यो कारणले हुँदाखेरि मोबाइल परेछ ख्याक खुरुक गरेर ब्रेकै बिना आएको अहिले चाहिँ हल्का हान्न मिल्ने टाइपको चाहिँ भएको छ लाक्पा र मेरो के कुरा भएको छ भन्दाखेरि चाहिँ अब चाहिँ हामी त्यहाँ पृथ्वी हाइवे जहाँबाट सुरु हुन्छ त्यहाँ एकछिन ब्रेक लिन्छ अनि उसले त्यहाँबाट एकछिन चलाउँछ अरे अनि त्यसपछि मुगलिन पछि चाहिँ अब म चलाउनु पर्ला है आज दुईजना जानुको फाइदा चाहिँ यही हो कुरा गर्दै साथी हुन्छ एउटै बाइकमा दुईजना जानुको फाइदा यही हो कि साथी हुन्छ कुरा गर्दै जान पाइयो हामी यहाँ आइपुग्यो तपाईँहरूलाई दामन जान छ भने यो वे चुज गर्दा हुन्छ है मार्को साइड चाहिँ यताबाट जानु मिल्छ तपाईँहरू अनि त यार म मेडिकल हेरेर आउँछु ल राइट आई हेभ मेड अ भेरी ब्युटिफुल युट्युब फ्यामिली हियर हेलो हाउ आर यु हजुरको नाम साम्राकी ल भिडियोमा हुनुहुन्छ हेर्नु है मजाले ल माया देखाउनु पऱ्यो सबैले र आन्टीलाई पनि थ्याङ्क यू मैले अघि भनेको थिएँ नि इन्फेक्सन भइरहेछ भनेर त्यही भएर औषध लिन आएको पेन किलरहरू यहाँ भइरहेछ है लियौँ ल थ्याङ्क यू सो मच आन्टी है हेभ अ गुड डे ल साम्राकी सिस्टर हेभ अ गुड डे है कस्तो हुँदैछ त लाग्पा
अब हान्नुपर्छ रमाइलो के गर्नु रमाइलो हुँदैछ अब आइरहेको छ म अब यहाँबाट लाक्पाले चलाउँछ म यतिकै सिनेमेटिक्स मात्र खिच्छु अनि त्यही हो होइन त लाक्पा त्यसपछि फेरि मुगलिन पुग्नुभन्दा अगाडि 1 घन्टा अगाडि तिमी त्यही हो गाह्रो छ के भयो रे के गरेको सो अलराइट गाइस भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ म चाहिँ तपाईँहरूको सामने एउटा यस्तो एपको बारेमा भन्दैछु जहाँ तपाईँहरूले बेट लगाएर घरमै बसी पैसा कमाउन सक्नुहुनेछ अहिले आइपिएल पनि चलिरहेको छ र अहिले आइपिएलमा टन्नै स्पोर्ट्स टिमहरू भाग लिइराख्नु भएको छ आफ्नो स्पोर्ट्स टिमलाई बेट लगाएर टन्न बोनस अर्न गर्नु होला र अहिले यो आइपिएलको अफर के चलिरहेको छ भन्दाखेरि चाहिँ तपाईँहरूले फ्रेस डिपोजिटमा 20,000 इन्डियन करेन्सी पाउनुहुनेछ र तपाईँहरू यदि फ्रेस सब्सक्राइबरमा लकी ड्र पर्नुहुन्छ भने तपाईँहरूले 26,000 को क्यासब्याक पाउनुहुनेछ होइन र तपाईँहरूले सुरुमा रेजिस्टर गर्ने बेला मेरो प्रोमो कोड युज गरेर रेजिस्टर गर्नु होला किनकि तपाईँहरूले मेरो प्रोमो कोड युज गरेर रेजिस्टर गर्नुभयो भने फ्रेस डिपोजिटमा तपाईँहरूले 100% बोनस पाउनुहुनेछ र तपाईँहरूले आफ्नो पेमेन्ट विथड्र गर्नको लागि पेटिएम ब्याङ्किङ मेथड जे पनि युज गर्न सक्नुहुनेछ र आई गेस दिस इज द बेस्ट चान्स टु अर्न लट्स एन्ड लट्स अफ बोनस गाइज 1 को 2 कमाउनु होस् गो क्लिक बेट अन लट्स एन्ड लट्स अफ मनी गाइज बेस्ट अफ लक This was an unplanned journey, and we both colleagues were having fun on our travel. Also, we were expecting to reach Pokhara before the sun drops. Taking the benefit from nature, a travel on a bike, and unplanned destination with your fellow friend makes more adventurous. Focusing on scenery is what nature has provided, rolling the wheels on path and escape from society. Okay, let's call it as chasing the freedom. अब पानी पर्छ जस्तो छ भुरी बतास लास्टै ठुलो आइरहेछ हामीसँग रेनकोट छैन वी आर अन अ बिग प्रब्लम व्हाट टु डु There are many quotes defining adventure, but what I believe is running out of comfort zone is a true definition of adventure. And yes, we love it. पानी बताड्यो पन्छी जस्तै गरी हराइ जाऊ मनी त्यो बादल पारी सो पानी परेर उठ्न आएको है अनि पर्यो केटा हौ गाह्रो भयो अब सिधै गएर मुगलिनतिर यस्तो यस्तो सर्ट भिडियो बनाउँदै जान्छु बबाल त्यो बादल पारी मैले खुवाउन आधी घन्टा बाँकी छ एन्ड हामी यहाँ रेनकोट किन्यौ अब भएको रेनकोट दुबईसँग छ रेनकोट फेरि काठमाडौँमा नल्याएरै दुःख पाइयो सुन न अघि त्यो लगाएको वाला भिडियो हालेको कस्तो लगाएर कस्तो चाहिँ ब्यागको लागि यसरी यो प्लास्टिक उल्टो पारेर राख्ने ब्याग उल्टो पारेर राख्ने अनि यहाँ पाल पारेर ब्याग भेट्ने है हाम्रो वाटर प्रुफ ब्याग ठाउँका ठाउँ यहाँबाट हाम्रो यात्रा आफ्नो गन्तव्यसम्म फेरि सुरु गर्छौँ। पानी परेको हुनाले एकछिन ओठ लाग्दा खानपिन तथा हाम्रो यात्रामा आउने कठिनाइ परिस्थितिसँग पार गर्न तयार भएर म र मेरो साथी आफ्नो गन्तव्यलाई प्राथमिकता दिँदै हाम्रो यात्रा जारी राख्छौँ। अलराइट गाइज हामी पानी रोक्यो अलिकति अगाडि आएर अब मुग्लिन आउनु आँट्यो के छ लाग्यो सब ठिक छ बिजोक भएछ बिजोक भयो है तर आज यस्तै हो एडप्टर राखेको छैन अहिले एकछिनमा उता मुग्लिन कटेपछि फेरि हामी चिया ब्रेक लिन्छौँ होला त्यतिखेर मजाले राख्छौँ है इन्जोय द भ्लग ए विधि जामो हेर त खोला त्यस्तै बढेछ पहिरो गएको बाइक अगाडि पहिरो गयो होइन गाडी झर्या नालीमा झर्या छ गयो हुन्छ बाइक नालीमा झर्या गाडी ऊ त्यहाँ अगाडि हामी स्पटमा आइपुग्यो बाइक जाँदैन इ त्यस्तो भएको छ हालत त्यही हो भने मेरो एक्सिडेन्ट भएको एम्बुलेन्स आइरहेको छ अलिकति बाटो छोडिदिउँ है सो गाइज कपाल पनि मेस्टअप लाक्पा पनि मेस्टअप काण्डै काण्डा देख्यो बाटोमा इ हाम्रो पनि काण्डै काण्डा छ ल अब यहाँ अगाडि बस्ने लेट्स गो उडी जाऊ उडी पन्छी जस्तै गरी हराइ जाऊ मनी त्यो बादल पारी उडी जाऊ उडी पन्छी जस्तै गरी हराइ
लैजाऊ अनि त्यो बादल पारी पानी पर्नु अगाडि दिन एकदमै चाँडो बितिरहेको जस्तो लागिरहेको थियो हामीलाई, तर पानी परिसकेपछि दिन एकदमै उज्यालो, डाँडामा भएको हरियाली झन् निखार्दै गरेको देख्दाखेरि हामीलाई यो यात्रा एकदमै रमाइलो भइरहेको थियो। यात्रा त हो, कहिले राम्रो बाटो कहिले नराम्रो, कहिले घाम कहिले पानी, तर त्यही यात्रामा आफ्नो साथीसँगै हिँडिरहेको छ भने केही कुराको डर नमानी हौसला, आत्मबल र आफूले सोचेको भन्दा धेरै रमाइलो हुने रहेछ। खोला बगेको सुरिलो आवाज, स्वच्छ र चिसो हावा, ठुला ठुला पहाड र नीला नीला आकाश, यी सबै प्राकृतिक सुन्दरता हेर्दै जाँदा जीवनको वास्तविक मजा त यात्रामा रहेछ भन्ने मलाई अनुभव हुन्छ। अलराइट, हामी मुगलिनको पुलमा छौँ। यस लाक्पा थाक्यो है आज। पुलमा हामी सवारी गर्दै हामी खाइदिउँ है लेजहरू। सबले लिएर आएको रहेछ। कहाँबाट लिएर आएको तिमीले? ऊ त्यहाँ अगाडि बजेबाट। सो आज मोटो भ्लग चाहिँ भएन खासै राम्रो, त्यो बोलिएन होइन, त्यही पनि ठिकै छ। हुन्छ, म क्लिपहरू जोडिराख्छु। सो माइन्ड नगर्नु होला, पानी पऱ्यो, धेरै हुन्छ नि लाइक गाह्रो यात्रा भयो आज चाहिँ, तर साथीभाइ हिँड्दाखेरि रमाइलो पनि भयो। अनि द्याट्स अल। यो भनेको बाइकरको स्पट पोइन्ट हो क्या? सही हो, त्यही भने ठिक छ। वेदर अलिकति बर्खामा त नहिँडेर राम्रो गाइस, बेस्ट सजेसन, एकदमै झ्याउ हुन्छ। सो त्यही छ। के हो यो? लिज। सही हो। आज हामी हेम्जाबाट अलिकति माथि पुग्छौँ होला। बवाल। एकछिन विश्राम गरेर आफूसँग रहेको फोहोर त्यसको वास्तविक ठाउँमा फालेर नै हामी आफ्नो गन्तव्यतर्फ अगाडि बढिरहेको छौँ। छैन, भर्खर आएको। हजुर, मलाई स्लिपर्स चाहिन्छ नि, ल्याइदिनु न है। इट विल बी भेरी हेल्पफुल फर मी। सो अलराइट गाइज, हामी आइपुगिसक्यो। अघि नै आएको, आएर पनि म नुहाइसकेँ, लाक्पा नुहाइसक्यो, मैले मेरो जुत्ता धोइसकेँ। लेट मी सो, किनकि आज एकदमै फोहोर थियो। मैले 1 पेयर अफ सुज मात्रै लिएर आएको थिएँ। सो द्याट्स द रिजन बिहाइन्ड। यसलाई फेरि सफा गरिदिएको है त। सी, राति धोएको छु। अब यो भोलिसम्म सुक्दैन। लाइक के गर्ने भन्दाखेरि चाहिँ भोलि म साजन ब्रदर, हाम्रो साजन ब्रदर आउनु भएको छ। हि इज भेरी हेल्पफुल है। म पोखरा आएपछि उसलाई सम्झिने हो। हाम्रो केटाहरू कहाँ गएको छ? हाम्रो केटाहरू ए ओ वाट्सअप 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 सबैजनालाई हेलो ब्रदर। के छ? हाम्रो सेकेन्ड टाइम भयो है यो भेट। आरामै उत्सव है, आरामै के छ हिरो? घाँटीमा फोहोर लागेको छ त। घाँटी फोहोर चाहिँ फ्रेस फ्रेस भयो। ओके, सो हामी सबैजना भेटिसक्यो। एन्ड थ्याङ्क यू सो मच है ब्रदर। एन्ड निश्चल पनि के छ? भोक लाग्छ है। ल चियर्स हान्नुपर्छ। अनि हाम्रो दाइहरू खाएर आउनु भयो नि है, सबैजना गुड छ नि? ल थ्याङ्क्स साजन वान्स मोर है। अनि हाम्रो निश्चल, हाम्रो विमल दाइलाई, सबैजनालाई वेलकम छ है भ्लगमा।